दर्शकवृन्द नमस्कार, न्यूज एन्ड भ्यूजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अर्कको थरी थरी चाला, मेयर बने पनि बचपना कहिले जाला, मेलम्चीको भेल सधैँ झेल। दर्शकवृन्द, यी दुवै यथार्थताको चित्रले भरिएका विषय एकै दिन चर्चामा आए। काठमाडौँमा फेरि मेलम्चीको पानी आयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौँ पटक हतार हतार बनाइएको धारा मार्फत मेलम्ची पानीको टुटी खोले। पछिल्लो तीन वर्षमा मात्रै मेलम्ची उद्घाटनको लहर चल्यो। यतिसम्म भयो कि फगत स्टन्टका लागि खानेपानी मन्त्री नै लट्ठीको सहारामा मेलम्चीको मुहानमा पुगे। तर पानी स्थायित्वका लागि कसैले पनि ध्यान दिनै सकेनन्। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी, 2079 वैशाख र मङ्सिरमा खानेपानी मन्त्री उमाकान्त चौधरीले दुईपटक आयोजनाको उद्घाटन गरे। 2080 माघ एकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजनाको पाँचौँ पटक शुभारम्भ गरे। यो पनि स्थायी प्रकृतिको शुभारम्भ भने होइन, फेरि असारको झरीले काठमाडौँवासीलाई काकाकुल बनाइदिनेछ। यसो हुँदा सायद अर्को वर्ष मेलम्ची उद्घाटनको पालो माधव कुमार नेपाल वा अनुगमनको पालो खानेपानी मन्त्री अरू कसैको आउनेछ, यसमा दुईमत छैन। किनभने यसपटक पनि मेलम्चीको पानी वैकल्पिक व्यवस्था गरेर ल्याइएको हो। दीर्घकालीन रूपमा यसको व्यवस्थापन गर्न हेडवर्क्सको काम सम्पन्न हुनै सकेको छैन। 2047 सालमा कृष्णप्रसाद भट्टराईले देखेको सपनालाई 55 सालमा समिति गठनपछि आश गरे पनि 80 साल बित्नै लाग्दा पनि नियमित रूपमा उपत्यकावासीले प्यास मेट्न पाएका छैनन्। वर्षेनी वर्षायाममा बाढी आउने र हिउँदमा मर्मत सम्भार गरेर पानी ल्याउँदा पनि उद्घाटन र शुभारम्भ गर्ने मोहबाट राजनैतिक नेतृत्व मुक्त हुन नसक्दा सरकारको व्यङ्ग्य पनि हुन निकै हुने गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रचण्डलाई व्यङ्ग्य गर्दै एकै मन कतिपटक जित्छौ प्रचण्ड भनेका छन्। परियोजनाको बारम्बार उद्घाटन गरेर विश्व कीर्तिमान कायम राख्न सफल भएको भन्दै उनले प्रचण्डप्रति व्यङ्ग्य गरेका छन्। उनको व्यङ्ग्यलाई समर्थन गर्दै थप टिप्पणी गर्नु आवश्यक छ, किनभने काठमाडौँका काकाकुल स्थानीयलाई पानी खुवाउने काम बालेनको पनि हो। यसका लागि केन्द्र सरकारसँग समन्वय र सहकार्यमा बालेनकै प्रयास या यस अघिका नगर प्रमुखका प्रयास कतिसम्म पर्याप्त छन्, यसमा पनि समीक्षाको विषय हुन सक्छ। विभिन्न समयमा मेलम्ची खानेपानीको वैकल्पिक मुहान खोजिएकै हो। मन्त्रीदेखि मेयरहरू नै बारम्बार काठमाडौँका डाँडाहरूमा मेलम्चीको वैकल्पिक मुहान खोज्न पटक पटक तम्सिएका हुन्। तर पनि विकल्प अहिलेसम्म कसैले खोज्न सकेनन्। यति पानी पाउनका लागि पनि काठमाडौँ र ललितपुरका स्थानीयले खाली भाँडा ठटाउनु पर्यो। वर्षा सकिएको तीन महिनासम्म चुप बस्ने र नागरिकले भाँडा ठटाएको एक महिनामै पानी ल्याइनुले मेलम्चीको पानीमा बेइमानी भएको प्रष्ट छ। असफल राष्ट्र गौरवको आयोजनाको रूपमा व्याख्या गर्न सकिने मेलम्चीलाई दुहुनो गाई बनाएर हरेक पटक समारोहसहित टुटी खोल्ने होड देखाउनेहरूले मेलम्चीमा पानीको सट्टा भ्रष्टाचारको खोलो बगाएका छन्। दर्शकबिन, उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको रमिता हेर्नै नसकिने खालको छ। यिनले जति जति परिपक्वता देखाउनु पर्ने हो त्यति त्यति बचपना प्रस्तुत गर्न थालेका छन्। सुरुवातीमा श्रम क्रान्तिका पिता भन्दै जनताबाट सम्मान पाएका हर्क साम्पाङ आफ्नै कारणले अलोकप्रियताको सूचीमा दिन प्रतिदिन बढ्न थालेका छन्। सामाजिक सञ्जालले डुबेका हर्कको चेत अझै फिरेको देखिँदैन। अपरिपक्व राजनीति र बालहटले उनी असफलताको बाटोमा छन् भन्दा फरक पर्दैन। हिजो अस्तिसम्म दलहरूमध्येका प्यारा उपप्रमुख आइन्द्र विक्रम बेगाले आइतबार साम्पाङको दम्ब निमिट्यान्न पार्ने प्रयास गरे। आफू नेता भएको र उपप्रमुख उपनेता भएको दम्ब देखाउने हर्कका अभिव्यक्तिमा बचपना थियो। तर अरू वडाध्यक्ष विपक्षमा हुँदा पनि हर्कको पक्षमा खम्बा बनेका बेघाकै असन्तुष्टि हर्कलाई भारी पर्ने निश्चित छ। धरानवासीलाई सप्तकोशीबाट पानी ल्याएर खुवाउने प्रण गरेका उनले फेसबुक मार्फत अभियान चलाएरै श्रम मार्फत पकुवा सर्दु र खर्दु र निसाने खोलाको पानी झारे। यसकारण पनि उनीप्रति धराने जनताको भरोसा बढ्दै गएको थियो। यति मात्र होइन, सर्दु जलाधार लगायत क्षेत्रमा वृक्षारोपण गर्दा देशभरका जनताको उत्साहप्रदक सहभागिता पनि मेयरले पाए। यसर्थ धरानको विकासका लागि मेयर साम्पाङको भूमिका अपरिहार्य छ देखियो। तर मनमैजी हिँडाइ बसाएर आलोचना सुन्न नसक्ने सामर्थ्यका कारण मेयर हर्क बेलगाम बनिरहेका छन्। सामाजिक विद्वेष फैलाउने गतिविधिसम्मै मेयर सक्रिय बने। कहिले संविधान संरक्षक संस्थाको फोटो हटाएर विरोध गर्छन् भने कहिले धरानलाई छुट्टै राज्य बनाउनुपर्छ र आफै राजा बन्नुपर्छ वा देश टुक्र्याउनुपर्छ भन्ने कुरा गर्छन्। फलत धरानमा साम्पाङ आएदेखि प्रत्येक दिन गाई जात्रा चलिरहेको छ भन्दा फरक नपर्ला। मेयर बन्नुभन्दा पहिले दलीय भन्दा स्वतन्त्रबाट काम गर्न सहज हुने बुझेका उनले त्यति सहजता महसुस गरेका छैनन् मेयर बनेपछि। तर यसलाई स्वीकार्दै सबैलाई मिलाएर लैजानुको साटो सबैलाई थर्काएर तानासा शैलीमा अघि बढ्न खोजिरहेका छन्। अझै पनि म स्वतन्त्र हुँ र यसको अर्थ म मात्रै सर्वश्रेष्ठ हुँ भन्ने हट
अर्कमा देखिन्छ। जनताका हरेक प्रश्नलाई करतूतले जित्न खोजिरहेका छन्। नेतृत्वमा पुगेपछि अरूका कुरा पनि सुन्नुपर्छ भन्ने हर्कले अझै पनि बुझेका छैनन्। सामान्य प्रश्नमा पनि प्रतिवाद गर्ने मेयरको चरित्र हुनु हुँदैन, होइन। विकास सिक्न धरान र काठमाडौँ आऊ भन्नेलाई आज भन्नुपर्छ। विकाससँगै मेयरको चरित्र के हो र के हुनुपर्छ भन्ने सिक्नका लागि धनगढी जाऊ, गोपी हमालबाट सिक। उच्च राजनैतिक परिपक्वता भनेको के हो र चुपचाप लागेर पनि कसरी काम गर्नुपर्छ र कसरी जनताको मन जित्न सकिन्छ भन्ने ज्ञान त्यहाँबाट पाइन्छ। भलै बालेन शाह र हर्क साम्पाङले भोलिका दिनमा पार्टी खोल्ने सम्मकै विषय या चर्चा चलाइरहेका होलान्, त्यो बेग्लै कुरा हो। तर काम जनतामा देखिने कुरा हो, नीति लेखिने कुरा हो। त्यसकारण मैले के गरेँ भन्ने बारेमा स्वतन्त्रबाट जितेका मेयरहरू आफै सबैभन्दा पहिले म के गरिरहेको छु, कहाँ छु र मैले गर्नुपर्ने के हो, आफ्नो कर्तव्य बोध गर्नु आवश्यक छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अलोकप्रियताको चुलीमा चढ्दा या हरेक दिन सामाजिक सञ्जाल मार्फत उनले नाना थरी लेखिरहँदा धरान उता धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई हेर्नुहुन्छ भने उहाँले आफूप्रति आएका आलोचनालाई पनि सकारात्मकताका रूपमा लिएर भिडियो सन्देश जारी गर्छन् र त्यसबारे प्रष्टोक्ति दिन्छन् र सुध्रिने प्रण गर्छन्। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमा त्यो राजनैतिक नैतिकता र जनताप्रतिको वफादारीता कदापि पनि देखिँदैन। बालेन शाह पनि काम गरिरहेका छन्, राम्रो गरिरहेका छन्, तर ढिलै आए पनि कडा रूपमा सामाजिक सञ्जालमा प्रस्तुत हुने उनको बानीले पनि राजनैतिक अपरिपक्वता रहेको भन्ने देखाउँछ। त्यसकारण स्वतन्त्रबाट उदाएका मेयरहरूले यसरी चाहिँ आरोप प्रत्यारोप र मै हुँ भन्ने बालहट त्यागेर जनताका विकास निर्माणका काममा ध्यान दिनु आवश्यक छ। विशेष गरी जनताले सबैभन्दा बढी चाहेका रोजेका मध्येको सूचीमा परेका एकजना हर्क साम्पाङ जसरी उनी अलोकप्रियताको सूचीमा चढिरहेका छन्, उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट काम सिक्नुपर्छ भने धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालबाट कामसँगै उच्च राजनीतिक संस्कार भनेको के हो भन्ने कुरा सिक्नु आवश्यक छ। जहाँसम्म मेलम्चीको पानीमा सधैँ बेइमानी हुने गरेको तथ्य छ, यी तथ्यका बिचमा हरेक वर्ष प्रधानमन्त्री र मन्त्री बन्दाखेरि पानीको टुटी खोल्नका लागि भ्रिकुटी मण्डप जाने जो प्रवृत्ति बढेको छ, यसले उनीहरूलाई फगत राजनीतिक स्टन्ट गर्नका लागि यो मिलेको छ भन्दा फरक पर्दैन। र अब एक नियम बनाइदिए हुन्छ, हरेक पटकको मन्त्रीमण्डल फेरबदलमा प्रधानमन्त्रीको प्रमुख र मुख्य काम र नम्बर एकमा गर्नै पर्ने काम भनेको मेलम्ची पानीको धाराको टुटी खोल्नु हो भनेर लेख्दा जनताले यति विरोध गर्दैनछन्, गर्दैन थिए, गर्दैनन्। यी कुराहरूलाई बुझ्नु, जनताले पनि बुझ्नु आवश्यक छ। र मेलम्ची पानीको दीर्घकालीन अवस्था के हो भन्ने बारेमा सबैले प्राविधिक र प्र्याक्टिकल्ली सबै पक्षबाट लागेर यसको दीर्घकालीनमा ध्यान दिनुपर्छ, न कि फगत राजनैतिक स्टन्ट र मेरो सरकारले गरेको हो भन्ने देखाउनका लागि मात्रै यी कुरा हुनुपर्छ। यदि यी कुरा जबसम्म भइरहन्छन् राजनैतिक स्टन्टका लागि, दस पटक जबसम्म पाँच पटक यी राजनैतिक स्टन्टका लागि उद्घाटन भइरहन्छ, तबसम्म जनताको प्यास मेटिनेवाला छैन। दर्शकबिन, यहाँहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्दै गर्नुहोला। मेलम्चीको पानीमा बेइमानी कसरी भइरहेको छ एउटा रिपोर्ट प्रसारण गर्छौँ, त्यसपछि यहाँहरूका फोन कल लिएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार सिंहदरबारमा एक कार्यक्रम आयोजना गर्दै मेलम्ची खाने पानीको पुनर्वितरणको शुभारम्भ गरे। प्रधानमन्त्रीले कार्यालय परिसरबाट मेलम्ची खाने पानी पुनर्वितरणको शुभारम्भ त गरे, तर उनले गरेको यो शुभारम्भ पनि औपचारिकताभन्दा अन्य उपलब्धि हुने छैन, किनभने उनले शुभारम्भ गरेर ल्याएको मेलम्चीको पानी वर्षा नलाग्दासम्म मात्र उपत्यकावासीको घरको धारामा आउने हो। जब वर्षायाम सुरु हुन्छ तब फेरि बाढी र पहिरोको जोखिमले हुन सक्ने सम्भावित क्षतिलाई ध्यानमा राख्दै पानी वितरण कार्य पुनः रोकिने निश्चित छ, किनभने यसपटक पनि मेलम्चीको पानी वैकल्पिक व्यवस्था गरेर ल्याइएको हो। दीर्घकालीन रूपमा यसको व्यवस्थापन गर्न हेडवर्क्सको काम सम्पन्न हुनै सकेको छैन। वर्षायाममा मेलम्चीको पानी नियमित हुन सक्छ वा सक्दैन भन्ने कुरा बडो उत्साहका साथ पुनः मेलम्चीको पानी वितरणको शुभारम्भ गरेका प्रधानमन्त्रीकै मुखबाट सुनौ। दीर्घकालीन रूपमा समस्या समाधान नहुन्जेल हरेक वर्ष मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अरबौँ लगानीमा निर्मित मुख्य संरचनाको रूपमा रहेको 27 किलोमिटर लामो सुरुङलाई क्षति हुनबाट जोगाउन मनसुन अवधिभर सुरुङ सञ्चालन बन्द गर्नुपर्ने बाध्यताका कारण
बाह्रै महिना पानी आपूर्ति गर्न नसकिएको प्रति आम उपभोक्ताहरूमा जानकारी गराउँदै यस वर्षको बाढीले मेलम्ची हेडवर्क्समा गत वर्षको तुलनामा अझ धेरै क्षति पुर्याएकोले मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको प्रति पनि हाम्रो दायित्व बोध र जिम्मेवारी बोध रहेको छ। बाढी पहिरोबाट क्षतिग्रस्त मेलम्चीको पानी स्थायी तवरले काठमाडौँ उपत्यकामा ल्याउने भन्दा पनि अस्थायी रूपमा ल्याएर वितरण शुभारम्भ गर्न रमाउने प्रवृत्ति झाँगिँदै गएको छ। मेलम्चीको पानी वितरण शुभारम्भ र उद्घाटनको फेरिस्ता लामो छ। यसअघि पनि प्रमुख जिल्ला अधिकारीदेखि राज्य मन्त्री, मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति सहित पटक पटक गरी आधा दर्जनभन्दा बढी त मेलम्चीको पानी वितरण शुभारम्भ र उद्घाटन नै भइसक्यो। खानेपानी अभावमा काकाकुल उपत्यकावासीलाई दीर्घकालीन रूपमा मेलम्चीको पानी आपूर्ति गर्नुभन्दा पनि अस्थायी रूपमा एकाध महिनाका निम्ति वितरण शुभारम्भ गर्न राजनीतिक नेतृत्वको अस्वाभाविक होडबाजी नै देखिँदै आएको छ। 27 किलोमिटर सुरुङबाट पानी ल्याएर उपत्यकावासीको प्यास मेटाउन नै 2 दशकभन्दा बढी समय लगाएको सरकारले अझै लाजै बचाएर दोस्रो चरणको याङ्ग्री र लार्केको पानी पिलाउँछु भन्दै मुख बजाउन पछि परेको छैन। मेलम्ची खाने पानी आयोजना दीर्घकालीन रूपमा 12 महिना सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्ग्री र लार्केको काम अगाडि बढाउन मन्त्रालयको विगहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु। एउटा मात्र स्रोतको भरमा नपर्न काठमाडौँ उपत्यकाको लागि अन्य स्रोतहरूको व्यवस्थापन गर्नको लागि वैकल्पिक स्रोतहरू सिसनरी, महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको छ। 2047 सालमा कृष्ण प्रसाद भट्टराईले देखेको सपनालाई 55 सालमा समिति गठनपछि आश गरे पनि 80 साल बित्नै लाग्दा पनि नियमित रूपमा उपत्यकावासीले मेलम्चीको पानी पिउन पाएका छैनन्। वर्षेनी वर्षायाममा बाढी आउने र हिउँदमा मनोरथ सम्भार गरेर पानी ल्याउँदा पनि उद्घाटन र शुभारम्भ गर्ने मुहबाट राजनीतिक नेतृत्व मुक्त हुन नसक्दा सरकारको व्यङ्ग्य पनि निकै हुने गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रचण्डलाई व्यङ्ग्य गर्दै एउटै परियोजनाको बारम्बार उद्घाटन गरेर विश्वकीर्तिमानी कायम राख्न सफल भएको भन्दै एउटै मन धेरै पटक नजित्न आग्रह गरेका छन् भने कवि अर्जुन पराजुलीले पनि उद्घाटन गर्दा गर्दै बरु बजारको रिबन सकिएला तर मेलम्चीको उद्घाटन सकिँदैन भन्दै सरकारको व्यङ्ग्य गरेका छन्। तर प्रतिपक्षी दलका नेता भने यो उद्घाटन नभएर पुनर्वितरण गरेको भन्दै सरकार र आफ्नो बचाउ गर्नुपर्ने अवस्थामा छ। यो चाहिँ एउटा चाहिँ जानकारी नै हो। अहिले फेरि चाहिँ पेपर्सहरूमा चाहिँ कस्तो छ भन्दाखेरि पटक पटक उद्घाटन गर्यो भनेर चाहिँ आइरहेको छ। यो उद्घाटन के को उद्घाटन? यो त पुनर् यो चाहिँ के छ भन्दाखेरि वितरण गर्ने कार्यक्रम हो। झन्डै 3 वर्ष अघि 2077 चैत 20 पनि सोमबार प्रधानमन्त्री प्रचण्डले गरेको झैँ बडो तामझामका साथ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्दै मेलम्चीको पानी काठमाडौँ झारिएको थियो। राजधानीको प्रकृति मण्डपमा उद्घाटन गरेको उक्त धाराको हालत अहिले हरिविजोग छ। उक्त स्थानमा अहिले पनि धारा त छ तर धाराले पानी देख्न नपाएको वर्षौँ बितिसक्यो। धुलै धुलोले भरिएको धारा चराचुरिङ्गो शौच गर्ने स्थान बनेको छ। कुनामा लुकाएर राखेको धाराको टुटी गायब छ भने वरपरको अवस्था पनि फोहोर फाल्ने ठाउँ जस्तो बनेको छ। वर्षेनी मेलम्चीको पानी उद्घाटन गर्न धारा बन्ने तर केही महिनापछि फेरि बन्द हुने परिपाटीको नियति यसपटकको धाराले पनि भोग्ने निश्चित नै छ। त्यसैले होला सरकारले अहिले सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेको सिंहदरबारभित्र नै धारा निर्माण गर्यो। मेलम्ची खाने पानी आयोजनाको बाँधलाई स्थायी संरचना बनाएर 12 मास पानी ल्याउने प्रबन्ध गर्नुको साटो प्रधानमन्त्री तथा मन्त्रीहरू अस्थायी रूपकै उद्घाटनमा रमाउँदा यसपटक पनि मेलम्चीको पानी उपत्यकावासीको धारामा बढीमा 5 महिना मात्रै आउने देखिन्छ। यसलाई नियमित र स्थायी बनाउन सरकारले बेलैमा निर्माण कार्यलाई तीव्रता दिन जरुरी छ। दर्शकवृन्द, काठमाडौँमा फेरि मेलम्चीको पानी झरेको छ तर यसमा उद्घाटन गर्ने जो लर्को लाग्छ हरेक वर्ष यो लर्को अब अर्को वर्ष अर्को व्यक्तिले उद्घाटन गर्ने निश्चित छ। किनभने स्थायी रूपमा संरचना बनाएर काठमाडौँमा पानी झारिएको होइन, अस्थायी रूपमा हो। अर्थात् फेरि बाढी आउँदा पानी बन्द हुनेछ र अर्को पटक अर्को हिउँदमा फेरि खोल्दा अर्को कुनै व्यक्ति प्रधानमन्त्री भइसक्नेछ र उसले फेरि उद्घाटन गर्नेछ। उद्घाटै नै उद्घाटनमा मेलम्ची गिजोलिने भएको छ यसमा निश्चित छ। र उता धरानमा हर्क साम्पाङको चर्ती कलाबारे पनि यहाँहरूले आफ्ना विचार राख्नुहोला। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो हेलो नमस्कार नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हेलो, यस्ता यस्ता घृणित मानिसहरूको के देखाइरहेका यार तपाईँहरूले? यी गति छाडाहरू लास सरम धरम पचेका मानिसहरूको हामीले के हेर्नु? यिनीहरूको हजुर यिनीहरूलाई न लाज छ न सरम छ,
पानी ल्याएर खुवाउनु छैन, दुई महिना पानी दिने भयो, कहाँको सोरसार पारेर ल्याएर, अनि उद्घाटन भन्यो, शिलान्यास भन्यो, काम गर्नु चाहिँ 34-35 वर्षमा भुसुना मार्नु छैन, यी राष्ट्रघातीहरू लुटेर खाने जनताको खुन चुसिरहनेलाई यिनीहरूको अनुहार नदेखाउनु अब कुनै पनि टेलिभिजनमा यिनीहरूलाई हेर्नु हुँदैन, यो लोडर लाग्छ क्या, के गरेको मान्छे आएर एउटा केही गरिदियो भने पो ऊ हुन्छ त, यिनीहरूले 34-35 वर्षमा नगरेको काम त एउटा बालनले गरिदिँदैछ, एउटा व्यक्तिले गर्दैछ, अनि यी भेडाहरू यी 800-900 भेडाहरूलाई हामीले किन पाल्ने, नेपालले किन नबुझेको, यिनीहरूलाई किन नलखेटेको, कोही बोल्दैनन्, सबैले दाना पानी पाउँछन् कि, देशलाई अर्थतन्त्र डमाडोल छ, युवा बेचेको छ, जग्गा जमिन सबै चाहिँ प्लटिङ गरेर सकिसक्यो, जग्गा जमिन छैन, अनि विदेशीको सामान रातारात यहाँ आउने, महँगी बढाउने, अनि जनतालाई बोल्न नदिने, अहिले त एफएम बन्द, मिडिया ऊ पनि बन्द, अनि जनतालाई त्यो राणाले पनि यसो गरेको थिएन, राणाको जस्तो प्रतिबन्ध लाएर अनि आफ्ना दुई चारवटा मिडिया राखेर यिनीहरू कहिलेसम्म यो राष्ट्रमा यिनीहरू सत्तामा टिकेर बस्छन्, तपाईँ अहिलेसम्म के गरे यिनीहरूले, यो क्वेसन गरौँ न नेपालले, यो घरिघरि त्यो छुन्धाएर केपी ओलीले ओपनिङ गर्यो, शिलान्यास गर्यो, सबै गर्यो होइन, अझै त्यो 10 वर्ष लाग्छ, अनि यी फटाका घरहरूलाई हामीले कहिलेसम्म नेता मान्ने, यी नेता हुन् र फटाहरू हुन्, यिनीहरूलाई देशबाट निकाल्नुपर्छ, यिनीहरूको सम्पत्ति सबै छापा मार्नुपर्छ, यो सेना र पुलिसले एउटा बमजनलाई छापा मार्यो भने यिनीहरूलाई छापा मारे त कति पैसा छ, कहाँ कहाँ लगेर लगानी गरेको छ, अनि एउटा उद्योग कल कारखाना खोलेर रोजगारी दिनु छैन, युवालाई लखेटेको छ, डक्टर लखेटेको छ, नर्स लखेटेको छ, इन्जिनियर लखेटेको छ, अनि यी धरा पेरुनिया बस्ने यिनीहरूको उपचार हामीले गर्नुपर्ने। हस् हस् नेत्रजी, हस् यहाँको विचारका लागि धन्यवाद। नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। कृपया विचार राख्दा सभ्य भाषामा राखिदिनु होला। र आज हामीले मेलम्चीको पानीको विषय र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जसरी बेलगाम जस्तै बनिरहेका छन् त्यसबारेमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। स्थानीय तहका जनप्रतिनिधि कस्तो बन्नुपर्ने हो, कस्ता बनिरहेका छन्, यसबारेमा विचार राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, बिपी ढकाल बोल्नुहुन्छ। हजुर, कहाँबाट को बोल्नुभयो? हेलो हजुर, को बोल्नुभयो, कहाँबाट? बिपी ढकाल बनस्थली ढुङ्गेधाराबाट। हेलो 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 हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेधाराबाट। आफ्ना विचार राख्न सक्नुहुन्छ। अब यस्तो छ, तपाईँले राखेका प्रश्नमा हाम्रा जनप्रतिनिधि जुनै हुन् के, स्थानीय लेभलका हुन् अथवा केन्द्रका हुन्, सबैजना संयमित हुनुपर्छ कि, कति कुरा बोल्ने, कति कुरा नबोल्ने, कति काम गर्ने, उनीहरूको दायरा के हो, ती कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। उत्पटन तरिकाले केही समय युट्युबरहरूको पछि लागेर केही गर्न वा हुल्ला गर्न सकिएला, तर उत्पटन तरिकाले केही पनि, जस्तो कि जनप्रतिनिधि भने त यही संविधानभित्र बसेर मेयर जित्या हुन् नि त, यही संविधान अन्तर्गत हो नि त, अनि कहिले म प्रधानमन्त्री मान्दिनँ, कहिले मन्त्रीमण्डल मान्दिनँ, कहिले सिंहदरबार आगो लगाइदिन्छु, कहिले तपाईँको अदालतको निर्णय मान्दिनँ होला उनीहरूले, म यो भनिरहँदा राजनीति दलले सबै राम्रो गरिरहेका छन् भन्दिनँ। आजको नौटङ्की तपाईँ हेरिहाल्नुभयो, एउटा कुनै पनि परियोजनाको एकचोटि उद्घाटन हुन्छ क्या, बारम्बार उद्घाटन हुँदैन, 77 सालमा केपी ओलीले उद्घाटन गरिसकेपछि त्यसपछि उद्घाटन गर्ने विद्यादेवी भण्डारी होस्, आज त्यसपछिका लगालग आज प्रचण्डको होस्, यो अति नौटङ्की भयो। एउटा कुनै पनि परियोजनाको एकचोटि मात्रै उद्घाटन हुन्छ, यो त्यहाँमाथि यो भदौमै तपाईँले यो बालुवा निकालिदिएको भए आजसम्म यो पुससम्ममा ट्याङ्कर व्यवसायहरूले कमाउँदैन थिए, त्यो कमिसन यो सरकारले खान पाउँदैन थियो, यसको के उद्घाटन हो, त्यो विरुद्धमा उहाँले बोले पनि कतिसम्म बोल्ने, अनि काठमाडौँ भाषी काठमाडौँको पिता भन्छन् बालनलाई मेयरलाई, अनि काठमाडौँ भाषीले पानी खान पाएन भनेर कतिचोटि उहाँले पहल गर्नुभयो क्या, त्यो मेलेन्जी ल्याउनलाई, ती कुराहरू पनि हामीले अरूलाई मात्रै छड्के हानेर मिडियामा युट्युबर परिचालन गरेर मिडियामा छाउँदाखेरि भन्दा पनि तपाईँको त्यो समस्याको लागि चाहिँ आफूले कतिचोटि पहल गरियो त्यो पनि हेर्नु पऱ्यो क्या, किनभने जबसम्म काठमाडौँ जनता मुक्सिरको अन्तिम अन्तिममा त काठमाडौँमा ओर्लिन नथालेसम्म त न सरकारले
केही सुनेको थियो न कसैले केही नै सुनेको थिएन. अब काठमाडौँको जनता जब जब अस्ति दुर्गा प्रसादले नि भने काठमाडौँको जनता नउत्रिनाले हाम्रो आन्दोलन सफल हुन सकेन भने काठमाडौँ जनता उर्लिन लागेपछि अब यो सत्तालाई नि असर पर्छ हामी हाम्रो राजनीति नै असर पर्छ भनेपछि रातारात यो काम सुरु गरा हुन् नि त पानी झार्ने काम. त्यो पनि अहिले पूर्ण रूपमा बालुवा हटाइए छैन भन्ने कुरा आइराखेको छ. त्यो हटाइए छैन साँच्चै यो चाहिँ इन्जिनियरहरूले छानबिन गर्नुपर्छ हटाइया छैन भने भोलि ठुलो क्षति तपाईँ हामीले ट्याक्स तिरेको दुःख गरेर ट्याक्स तिरेको पैसा ठुलो क्षति यिनीहरूले कमिसनको भरमा फेरि त्यही बनाउन लगाउने नसक्छन्. त्यसमा चाहिँ हामी चनाखो हुनुपर्छ. खालि तपाईँको छड्के हान्ने आफू केही नगर्ने प्रवृत्तिले चाहिँ साँच्चै युट्युबरहरू चाहिँ केही समय मोटाउलान् देश चाहिँ विकास हुँदैन नगरपालिका महानगरपालिका चाहिँ विकास हुँदैन भन्दै बिदा भयो. हस् हस् यहाँको विचारका लागि धन्यवाद छ. र पक्कै पनि हर्क साम्बाङका विषयमा जसरी कुराहरू उठिराखेका छन् हो प्रधानमन्त्री प्रचण्डमाथि प्रश्न उठ्न सक्छ उनलाई कसैले म मान्दिनँ अर्थात् उनको विरोध गर्न सक्छ. केपी ओलीमाथि उनका अभिव्यक्तिका कारणले या क्रियाकलापका कारणले उनलाई म मान्दिनँ उनी नेता नै होइनन् पनि भन्न सक्छ. शेरबहादुर देउबामाथि पनि त्यो भन्न सक्छ. तर देशको प्रधानमन्त्री पदमाथि देशको नागरिक भइसकेपछि भन्न सक्दैन भन्नु हुँदैन भन्न पाउँदैन. राष्ट्रपति पदमाथि कसैले प्रश्न उठाउन पाउँदैन प्रश्न उठाउन पाउला तर मान्दिनँ भन्नु पाउँदैन. त्यसमाथि स्थानीय जनप्रतिनिधि सरकारी निकायमा यसरी पदको बर्खिलाप हुन पाउँदैन. व्यक्तिको विरोध गर्न सक्ला तर पदको विरोध कसैले पनि गर्न पाउँदैन. त्यसमाथि जनप्रतिनिधि अझ बढी जिम्मेवार बन्नुपर्छ. कोही हुनुहुन्छ टेलिफोनमा. नमस्कार स्वागत छ यहाँलाई. हजुर नमस्कार धरम सर म खड्ग पौडेल बुढालिन कण्ठबाट. हजुर हजुर के छ खड्गजीको विचार? अब विचार त अब आम नेपालीले थाहा पाइसकेका छन् हजुर. एमाले काङ्ग्रेस माओवादी यिनीहरू दुई फेरा तिन फेरा प्रधानमन्त्री पाँच पटक शुद्ध भए. अब 47-48 सालमा कृष्ण प्रसाद भट्टराईले योजना ल्याउनु भएको थियो. अब यी प्रधानमन्त्रीहरूको त्यो मेलन्ची पानीमा आफू आयो दुई चार अरब लगायो त्यो दुएर खाने बानी लाग्यो क्या हजुर. यो भ्रष्टहरू लाज घिन शरम पचेको हेर्नुहोस्. अब यदि अहिले पनि यो हाम्रो बालेन्द्र शाहलाई चाहिँ नि पुरा जिम्मा दिएर के कति लाग्छ गर्यो भने त्यो चाहिँ नि 6 महिनामै आइपुग्छ त्यो पानी. अब जस्तो हर्क साम्पाङको हेरौँ न उसले बोलिया थियो चुनाव भएर आएपछि पानीकै योजना उसले पहिलो पटकै 5-6 महिनामै गर्थ्यो. हेर्नुहोस् कति टाढादेखिबाट त्यो एउटा सानो ठाउँमा आफै खटेर त्यो पहाडमा गएर आफै सुतेर हेर्नुहोस् काम गर्ने मान्छे त्यस्तो हुन्छ क्या हजुरको. अब यी पशु यी मान्छे मार्न जान्दछ विभिन्न आरोप लगाएर मान्छे फसाउन जान्दछ बदला लिन जान्दछ पुलिसलाई हात लिएछ पुलिसले बुझ्दैन त्यो कुरा उसको नि नोकरी जोगाउनु पर्छ पक्रिया छ थुनिया छ. हेर्नुहोस् अब हाम्रो एउटा राष्ट्रकै मोदी आएपछि यो सन्दीप लामिछानेको नेपाल भनिएको थियो यो देउपा यो चाहिँ केपी ओली यो प्रचण्डको नाम ल्याएको थिएन. हेर्नुहोस् त्यस्तो एउटा चाहिँ नि अन्तर्राष्ट्रिय चिनाएर नेपालको एउटा नायक खेलाडीमा भनेको आफ्नो खुसीले चाहिँ नि आएर यो क्रिकेट खेलेर अब यस्तो यस्तो मान्छेलाई उहाँ हेर्नुहोस् त त्यो को केटीलाई बलात्कार गरे त्यसको त्यो केटीको नाम साम यो ऊ त्यहाँ अहिलेसम्म थाहा पाएको छैन. हेर्नुहोस् त्यो पुलिस लगाएर त्यो थानाले मात्रै आरोप लगाइदिँदैछ ऊ बाहिर गइसक्यो. र कृपया विषयवस्तुमा रहेर यहाँहरूले विचार राखिदिनु भयो भने हाम्रो विषयवस्तुले केही खबरदारीको स्थान पनि पाउँछ र हामी आफै पनि त्यसमा केही कम्फर्टेबल हुनसक्छौँ. त्यस कारण हाम्रो विषयवस्तुमै केन्द्रित रहेर यहाँहरूले विचार राख्नुहोला. टेलिफोनमा कोही हुनुहुन्छ. नमस्कार स्वागत छ यहाँलाई. हजुर नमस्कार. हजुर नमस्कार.
हजुर के छ यहाँको विचार? विचार हजुर यो मेलेम्ची खाने पानीको जुन नमस्कार नमस्कार यो मेलेम्ची खाने पानीको जुन कुरो छ नि हजुर, कुनै पनि योजना कुनै पनि प्रोजेक्टको हजुरको सर्वे हुन्छ, ओभरसियर इन्जिनियर सुपरभाइजर गरेर त्यसको सर्वे गर्छ। सर्वे गरेर के हुन्छ भनेदेखि यति वर्षमा यो प्रोजेक्ट तयारी हुन्छ, यति पैसा लागत हुन्छ भनेर इन्जिनियर ओभरसियर सुपरभाइजरहरूले चाहिँ त्यसको सबै निरीक्षण गरेर एक वर्ष दुई वर्ष नापी गरेर गर्छ। खास सिस्टम त्यो हो। अनि यसमा के छ भन्नुहुन्छ भनेदेखि राजनीतिक लगाएर यो कमाई खाने भाँडो हो। मन्त्रीको को आफन्तलाई त्यहाँ प्रमुख बनाउने, मन्त्री बनाउने, अनि कोठाभित्र बसेर उद्घाटन गर्ने, काठमाडौँको मान्छेलाई पिराउने त्यो काम यो भइराखेको छ। यो मेलेम्चीको पानीको हजुरको नेपालको सारा सम्पत्ति लगाइदिए पनि यो सक्सेस हुने काम होइन कुनै पनि हालतमा। किनभनेदेखि यो आज हजुरको मोटामोटी 28 वर्ष 30 वर्ष भइसक्यो। अहिले त्यसको पैसाको हिसाब जोड्ने हो भनेदेखि हेलिकप्टरमा बोकेर काठमाडौँको मान्छेले पानी खुवाउनु सक्ने थियो, त्यति पैसा त्यसमा खर्च भइसक्यो। तर यो केही होइन, यो हजुरको भोट बटुल्ने काम हो यो। मतलब अब के भन्नु, अब ठुलो मन्त्रीको कसैलाई कसलाई बनाउने, कसलाई के बनाउने, आफन्तलाई मन्त्री बनाएर लुट्ने काम हो। दूत मार्गको हजुरको फास्ट ट्र्याकको पनि त्यही कुरो भइरहेको छ। त्यो के छ भनेदेखि नेपाललाई ध्वस्त बनाउने काम मात्रै छ। अहिलेसम्म कुन प्रोजेक्ट र के काम सक्सेस गरेको छ? जति नेपालमा कल कारखाना थियो बेचेर खाइसक्यो, सबै सबै बर्बाद गरिसक्यो। के काम गरेको छ यो यो व्यवस्था र यो नेता? जहिलेसम्म यो देशमा बस्छ नि, कचौरा लिएर भेख माग्नु पर्छ मान्छेलाई, त्यो परिस्थिति बनाइसक्यो। त्यति हो हजुर मैले यहाँको विचारका लागि धन्यवाद छ। र पक्कै पनि मेलम्चीको पानीमा हरेक वर्षको उद्घाटन र त्यहाँको संरचनाहरू स्थायी नबनाइकन जसरी उद्घाटन गर्ने र मैले ल्याएँ भन्ने होड चलिरहेको छ, यसले मेलम्ची पानीलाई स्थायित्व दिन सक्दैन, काकाकुल काठमाडौँवासीको प्यास स्थायी रूपमा मेट्न सक्दैन भन्ने विषयमा स्पष्ट छ। र राष्ट्रिय गौरवको नाममा रहेको मेलम्ची खानेपानी आयोजना सबैभन्दा यो बेकामे आयोजना बन्दैछ भन्ने कुरा स्वयं सरकारले पुष्टि गर्दैछ। हरेक पटकको उद्घाटनले पुष्टि गर्दैछ, बजारको रिबन सकिएला, तर अर्जुन पराजुलीले भने जस्तै यिनीहरूको उद्घाटनको नाटक सकिनेवाला छैन, अर्को वर्ष अर्को व्यक्तिले उद्घाटनको नाटक या नायक भएर आउँछ। तर काठमाडौँका जनताले निरन्तर रूपमा मेलम्चीको पानी पिउन पाउने अवस्था बन्दैन। त्यसमाथि अहिले हामीले यो आलोचना सबैको गरिरहँदा त्यसमा बालेन शाह पनि अछुतो भने रहँदैनन्, किनभने उनले काठमाडौँ आउँदा जसरी चाहिँ आफ्नो एउटा स्ट्यान्ड राखेका थिए फोहोर र पानीमा, त्यसमा उनले अपेक्षित काम गर्न उनले पनि सकेका छैनन्। अब त्यो केन्द्र सरकारसँगको समन्वय अभाव हो या उनले नचाहेका हुन् त्यो भने उनले समीक्षा गर्ने पाटो हो। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हेलो, नमस्कार हजुर। सर म यो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिल गुरुङ स्वयम्भूबाट बोल्दैछु। हजुर के छ यहाँको विचार? मेरो विचारमा चाहिँ यो चाहिँ हाम्रो यो जे पनि नेपालमा काम गर्दाखेरि यो चाहिँ इन्जिनियरले गर्छ कि बिना इन्जिनियरले गर्छ भनेर मैले क्वेसन गर्न चाहन्छु कि। अब चाहिँ अहिले मेलम्चीको पानी चाहिँ आइरहेको छ होइन, भए पनि जता त्यता चाहिँ मेलम्चीको पानी चाहिँ लिकेज भइरहेको छ, बजारभरि चाहिँ लिकेज भएर सडक सबै त्यो भइरहेछ। त्यो कारण चाहिँ यो काम गर्दा इन्जिनियरले हेरेर काम गर्छ कि बिना इन्जिनियरमा काम गर्छ तपाईँहरूले? के यो जहिले पनि एउटा मिस्टेक गरेछ, कहिले अर्को ठाउँमा मिस्टेक गरेछ, जे काममा मैले मिस्टेक गरेछ। अब तपाईँले पनि यतातिर हेर्नुभयो होला, ठाउँ यति धेरै ठाउँमा चाहिँ लिकेज छ। अब त्यहाँबाट पानी आयो, फेरि लिकेज भयो, फेरि लिकेज हुँदाखेरि त्यो लिकेजलाई बन्द गर्नलाई फेरि माथितिर बन्द गर्ने होला। फेरि त्यो चाहिँ गर्दा गर्दा यो मेलम्चीको पानी कहिले पनि सक्सेस होला जस्तो लाग्दैन सर। मेरो भन्नु त्यति छ सर। थ्याङ्क यू सो मच। हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। र हामीले काठमाडौँको मेलम्ची खाने पानी आयोजना सँगसँगै धरानका मेयर हर्क साम्पाङको विषय पनि उठाएका छौँ। उनीसँग उनका काममा हरेक पटक समर्थन जनाएर हिँड्ने उपप्रमुख आइन्द्र विक्रम बेघा, जो राजनैतिक दलबाटै त्यहाँको नेता बनेका छन्, एउटा कार्यपालिका बैठकमा यस्तोसम्म दृश्य देखियो, मेयर हर्क साम्पाङको हठ यतिसम्म देखियो कि मनै सर्वश्रेष्ठ नेता हुँ यहाँको, अरू जनप्रतिनिधि भनेका नेता नै होइनन् या उनीहरू भनेका उपनेता हुन् भनेर जनमतको कदर उनले गर्न सकेनन्। अर्थात् जुन जनताले मलाई मत दिएका थिए तिनै जनताले तिनलाई पनि
मत दिएका हुन्। मलाई नेता बनाउने जनताले अर्को मान्छेलाई पनि आफ्नो ओडाको नेता बनायो होला, ओडा सदस्यको थोरै सानो नेता बनायो होला, तर उनले आफूलाई दिएको मतको मात्रै जसरी बालहट गरेर र आलोचना गर्नेहरूलाई सामाजिक सञ्जाल मार्फत जे पायो त्यही नाना थरी बोलेर जसरी उनले आफ्नो कार्यकाल बिताइरहेका छन्, त्यसले विगतमा सुरुवातीमा उनले कमाएको आफ्नै जो वाहवाही थियो त्यो वाहवाही अहिले आलोचना बनेर सकिनेमा दुई मत छैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। एक दुईजना मान्छेसँग हामी दर्शकहरूसँग कुराकानी गर्छौँ, त्यसपछि हामी लगभग अन्त्यमा पनि छौँ र स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले सम्पर्क गर्नुहोला। काठमाडौँमा मेलम्चीको खानेपानीको विकल्प विभिन्न शिवपुरी लगायतका डाँडाहरूमा गएर शासकहरूले नखोजेका पनि होइनन्, तर त्यो पाइएन। त्यसको मतलब भनेको अब हामीले मेलम्चीलाई नै सुधार गरेर बाह्रै महिना कसरी पानी वितरण गर्न सकिन्छ भन्नेमा सोच्नुपर्ने हो। तर उनीहरूको ध्यान त्यसतर्फ पटक्कै गएको छैन कि वर्षौँ वर्ष हरेक वर्ष हामीले उद्घाटन गरिरह्यो भने एउटा राजनैतिक रूपमा सक्रिय भएको जसो देखिन्छ र यो सरकारले गरेकै भनेर जनतामा भ्रम पर्छ र त्यसकारण हामीलाई भोटको राजनीति गर्न सजिलो हुन्छ भन्ने ध्यायका साथ उनीहरू हिँडेको देखिन्छ। यो पछिल्लो पटक काठमाडौँमा मेलम्चीको पानीको आएको दृश्यलाई नै हेर्ने हो भने पनि त्यहाँ स्थानीय सरकारका प्रमुखहरूको सहभागिता थिएन, एउटा केन्द्रीय सांसदको उपस्थिति थियो। तर जुन ठाउँका मान्छेले पानी खाइरहेका हुन् त्यो ठाउँका स्थानीय सरकारको प्रमुखको उपस्थिति नहुनुले पनि फगत राजनैतिक स्टन्टका लागि उद्घाटन र रिबन काट्ने भइरहेका छन् र हरेक वर्ष नयाँ नयाँ धारो भ्रिकुटी मण्डपमा बनिरहेको छ भन्नेमा स्पष्ट छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। उहाँसँगको टेलिफोन पनि विच्छेद भएको छ र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र जसरी यी विषय उठिरहेका छन् मेलम्ची खानेपानीको विषयलाई सुधार गरेर आगामी दिनमा स्थायी कसरी बनाउन सकिन्छ त्यसतर्फ शासकहरूको ध्यान जान जरुरी छ र त्यसमा ध्यान लगाउनुपर्छ। त्यसमा योजनाहरू कसरी चाहिँ अघि बढ्न सकिनुपर्छ, विस्तृत अध्ययन गर्नुपर्छ या के गर्नुपर्छ त्यसमा सरकार सचेत बन्नुपर्ने देखिन्छ। र जसरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले तानाशाही शैली नगर कार्यपालिकामा देखाइरहेका छन् त्यो शैलीले उनी आफै असफलताको खुड्किलोबाट झरिरहेका छन् या असफलताको खुड्किलोतर्फ अघि बढिरहेका छन् भन्दा बुझ्न समस्या छैन। एउटा स्वतन्त्र मेयर भइसके पश्चात उसले गर्ने काममा स्वतन्त्रता होला, तर ऊ एक्लैले काम गर्न पाउँदैन। त्यहाँ कार्यपालिका छ, नगरसभा छ, सबैको सहमतिले मात्रै धरानको विकास सम्भव हुने भएका कारणले गर्दाखेरि बालहट त्यागेर सबैका सुझाव सुन्ने बानी बसाल्न मेयर हर्क साम्पाङलाई सुझाव छ। सबैले सुझाव दिउँ र हर्क साम्पाङले सौहार्दताका साथमा यी सुझावहरू सुन्नुपर्छ। आगामी दिनमा उनकै राजनीतिक भविष्यका लागि पनि यी सुझावहरू उनले सुनेर अघि बढ्नु आवश्यक देखिन्छ, न कि सुझाव दिने व्यक्तिहरूलाई फेसबुक मार्फत फगत गुइठेका नामबाट गाली गरेर उनको राजनैतिक भविष्य अगाडि जान्छ भन्नेमा उनले त्यो उनमाथि त्यो एक खालको भ्रम छ भने त्यो भ्रम आजैबाट फालेर बहुमतलाई सुनेर जनताका सुझाव सुनेर अघि बढ्नु आवश्यक छ र गाली नगरेर पनि आफ्नो काम मजाले गर्न सकिन्छ भन्ने उदाहरण धनगढीका मेयर गोपाल हमालले दिएका छन्। उनीबाट उच्च राजनीतिक संस्कार सिक्न पनि मेयर हर्क साम्पाङलाई हार्दिक अपिल गर्दै आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।